Let's do this. Okay. Hey guys, welcome to my channel. Welcome to my live. So I'm basically starting this live tonight for all of us to be positive, to love oneself before going to bed. Okay. So I have a book called a very famous book called Good Vibes, Good Life by Vex King, a very famous book. Okay, and I love to read it again and again. Hello people, hello, who's watching, welcome to my live. This is a book called Good Vibes and Good Life. Okay, I really love this book by Vex King. I hope all of you, most of you have read or at least once read a paragraph of or a phrase. So म चाहिँ के गर्न आँटेको छु भने आई विल के गर्छु भने नि जस्ट आई ऱ्यान्डमली कति राम्रो राम्रो टपिक्सहरू छ क्या, लट अफ गुड टपिक्स ओभर हियर, सो मेनी टपिक्स म भन्छु ल के टपिक्सहरू छ. A matter of vibes हैन, अनि positive lifestyle habits, make yourself a priority, accepting yourself, manifesting goals, mind work, manifesting goals, task taking action, अनि part 7 pain and purpose. त्यो भित्र पनि कति धेरै छ क्या. The quick fix society, faith versus fear, यो कति धेरै, a lot of topics over here है. म चाहिँ के गर्ने वाला छु भने I'll just randomly, it's all about self love and personal growth है, and I'll just randomly before going to bed हैन, मलाई चाहिँ एकदमै धेरै बुकहरू पढ्नु मनपर्छ. अरू बुक नपढे पनि केही कोट्सहरू केही जुन बुकमा नभए पनि मोबाइल फोनबाट भए पनि आई जस्ट लभ टु हेभ लुक एट इट. हेलो, हुज वाचिङ, कहाँबाट हेर्दै हुनुहुन्छ, को हेर्दै हुनुहुन्छ, प्लिज डु नट फर्गेट टु टेल मी डाउन इन द कमेन्ट. ओके, को हेर्दै हुनुहुन्छ. हेलो करिश्मा शेर्पाली, हाई, कहाँबाट हुनुहुन्छ, वेयर आर यु फ्रम. हजुरले यो बुक देख्नु भएको छ, सुन्नुभएको छ, गुड लाइफ गुड भाइब्स भन्ने बारे. सो म के गर्छु भने नि, हेलो, अ लट अफ पिपल वाचिङ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्लिज लाइक गरिदिनुहोस् ल उसमा. म के गर्छु भने नि सुत्नुभन्दा अगाडि चाहिँ एकदमै माइन्ड फ्रेस बनाउनको लागि, आर यु नेपाली, यस आई एम नेपाली हो म. शेर्पाली भनेको हजुर चाहिँ तपाईँ पनि नेपाली हो, आर यु नेपाली टु. अनि कस्तो मजाले यो आनन्द लिनु मनपर्छ कि. सो टुडे के गर्न आँटिरहेको छु भने नट ओन्ली मी, अरू बेला म एक्लै पढ्थेँ भने चाहिँ अथवा म एक्लै अरू बेला हेर्थेँ भने चाहिँ आई जस्ट लाइक टु सेयर यहाँ भएको एकदमै राम्रो राम्रो कोर्सहरू. इट्स अल अबाउट सेल्फ लभ, पर्सनल ग्रोथ है. आइ एम अल्सो फ्रम नेपाल. अरे ओके, गुड टु नो. करिश्माजी कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट. म चाहिँ के गर्छु भने एकदमै ऱ्यान्डम कति धेरै राम्रो राम्रो टपिक्सहरू छ, मैले अघि भनेँ नि हजुरहरूलाई होइन. अनि म एकदम ऱ्यान्डमली पिक गर्छु होइन, एन्ड आई विल रिड इट आउट है. तपाईँहरूलाई कुनै एउटा स्पेसिफिक टपिकमा कुरा गर्नु मन छ भने प्लिज राइट नोट डाउन, वी सेल डिस्कस, विल ह्याभ अ भेरी गुड टक है. सो फर्स्ट एउटा रिड गर्छु ल, कहाँबाट, एनीवेयर फ्रम हियर, जहाँ स्टप हुन्छ म त्यही पढ्छु ल. ओके, एक्सेप्टिङ योर सेल्फ, आफूले आफूलाई स्वीकार्नु भनेर भनेको छ है. हाउ डु वी डु द्याट. Okay, you want to be important to other people all the time, and that's why you have to be important to yourself. कस्तो राम्रो. Learn to enjoy यस्तो भनेको छ कि. ओके, म ट्रान्सलेट पनि गर्न कोसिस गर्छु ल. म एकदम मजाले पर्फेक्ट नभए पनि कतिजना नेपाली पनि हुन्छ नि त होइन, एन्ड द्याट्स वाइ. किनभने तिमी चाहिँ कहिले पनि कसैको लागि जहिले पनि इम्पोर्टेन्ट हुँदैन भने क्या, अल द टाइम. कहिले काहीँ इम्पोर्टेन्ट हुन्छ होला, फर यर पेरेन्ट्स, फर यर पार्टनर होइन, फर यर चिल्ड्रेन,
जसको लागि भए पनि कहिलेकाहीँ चाहिँ तिमी इम्पोर्टेन्ट हुन्छ, तर जहिले पनि तिमी अरूको लागि कहिले पनि इम्पोर्टेन्ट हुँदैनौ। अनि त्यही भएर चाहिँ तिमी आफ्नो लागि जहिले पनि इम्पोर्टेन्ट हुनुपर्छ भनेर भनेको छ क्या। नो वान इज एभर इम्पोर्टेन्ट देन वान सेल्फ भनेर चाहिँ। लर्न टु इन्जोय यर ओन कम्पनी, टेक केयर अफ यर सेल्फ लाइक आइम डुइङ होइन। लर्न टु इन्जोय यर ओन कम्पनी, कोही छैन भने पनि जस्ट एक्लै हुनुहुन्छ, यु जस्ट इन्जोय। जता जोसँग हुनुहुन्छ एक्लै हुन्छ भने झन् यु जस्ट बिरक्तिर बस्ने नै होइन गाइज, हुँदै होइन। आई एम हियर अलोन है, आई एम इन्जोइङ माई स्पेस, आई एम इन्जोइङ है। अब यहाँ तपाईँहरू कोही पनि हेरिराख्नु भएको छैन भने आई विल स्टिल बी रिडिङ दिस। साँच्चै भनेको, अनि द्याट्स अ सेल्फ लभ, द्याट्स एक्चुली अ सेल्फ लभ। हाई तमारा लनहाम, लनहाम, हेलो, वेयर आर यु फ्रम भनिरहेको छ है। अनि टेक केयर अफ यर सेल्फ, इन्करेज पोजिटिभ सेल्फ टक। जहिले पनि हाम्रो चाहिँ बानी के हुन्छ भने नि, ए यो भएन, ए यो हुँदैन, मेरोमा त यो मेरो लाइफमा त यो भइ नै रहेको छैन होइन, यो गरे नि हुँदैन। वी अलवेज टक सो नेगेटिभ अबाउट आवर सेल्फ है। अनि हामीले आफूले आफूलाई स्वीकार्नु भनेको चाहिँ जहिले पनि आफ्नो बारेमा चाहिँ जहिले पनि पोजिटिभ कुराहरू गर्नु आफैसँग कि, द्याट्स द ट्रु सेल्फ लभ ओके। त्यही भनिरहेको छ एक्ज्याक्टली। एन्ड बिकम यर ओन सपोर्ट सिस्टम, डु नट एक्सपेक्ट एनी वान टु बी यर सपोर्ट सिस्टम। हुन त अब हुन्छ नि आफ्नो पेरेन्ट्सहरू, आफ्नो घरको मेम्बर्सहरू होइन, अब हाम्रो साथीहरू एकदमै बेस्ट फ्रेन्डहरू हुने हुन्छ सबैजना, उनीहरू चाहिँ आफ्नो सपोर्ट सिस्टम हो जस्तो लाग्छ कि, हेलो लामी अहमेद जस्तो लाग्छ कि। बट नो, दे विल नेभर बी अलवेज विथ अस कि, कहिले पनि सँगै चाहिँ हुँदै हुँदैन। तपाईँ आफै इमेजिन गर्नुहोस् न, तपाईँ कोहीसँग सधैँभरि हुन सक्नुहुन्छ त, अल द टाइम? नो राइट। सँगै सक्दैन, हामी पनि जहिले पनि 24 आवर्स नै सँगै कसैसँगै हुन सकिँदैन। उनीहरूको दुःख सुख कहिले पनि सकिँदैन कसैसँग पनि क्या, नट इभन यर चिल्ड्रेन, बच्चाहरूसँग पनि सकिँदैन होइन। हाम्रो बाबा मम्मीहरू पनि हामीसँग सक्नुहुन्न है, द्याट्स द फ्याक्ट। अनि तपाईँ गएर यु हेभ टु बी यर सपोर्ट सिस्टम, आफ्नो सपोर्ट सिस्टम आफै हुनुपर्छ भनेर। यु निड योर निड्स म्याटर, सो स्टार्ट मिटिङ देम योर सेल्फ, डु नट रिलाइ अन अदर्स। आफ्नो इच्छा चाहनाहरू चाहिँ एकदम म्याटर गर्छ होइन। अनि त्यो इच्छा चाहना पुरा गर्नु लागि चाहिँ आफै स्टार्ट गर्नुपर्छ, अरूमा भर पर्नु हुँदैन भनेर चाहिँ यहाँ भनेको छ। एन्ड आई टोटली एग्री अन द्याट ओके। इज दिस गुड? ए मैले अन गरेको छैन रहेछ नि त। इज इट गुड? इज दिस गुड? लाइक एस्थेटिक देख्यो होला है यसले। वाट इज इट? डज इट लुक एस्थेटिक? को कताबाट हेरिदिनुहुन्छ भन्नुहोस् ल। लामी अहमेदले त कमेन्ट गर्नु भएर पनि फेरि डिलिट गर्नुभयो के हो? द्याट्स इट। सो यहाँ त फिल्टर पनि हुँदो रहेछ यार गाइज, आई डिड नट ह्याभ एन एनी आइडिया। ए रहेछ नि त, फिल्टर पनि हुँदो रहेछ है। गाइज हामी चाहिँ अब यता पढौँ ल। यस्तो नि हुँदो रहेछ। ओ माइ गड, मरेँ म त। मेकअप पनि हुँदो रहेछ गाइज। एकछिन ल म हेर्दैछु। मेकअप हुँदो रहेछ यार गाइज, युट्युब लाइभमा पनि थाहा थिएन मलाई। लेन्सेस हरर टिभी त्यस्तै रेट्रो थर्मो retro. Oh, retro looks so aesthetic. So let me try this for a while. Aesthetic देखिन्छ यो गाई कि केराङ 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 आउँछ। कता aesthetic आयो त्यो पनि। Wow, I loved it. मन पर्न भने भन्नु ल। अनि यहाँ भनेको छ, someone one posed the question, if I asked you to name all the things you love, how long would it take for you to name yourself? तपाईहरु भन्नुस् त, तपाईहरुलाई हैन मन परेको कुराहरु के होला भन्नु त?
मन परेको एकदमै तपाईँले धेरै माया गर्ने कुराहरू के होला भन्नुहोस् त? तपाईँले होइन एकदमै धेरै माया गर्ने कुराहरू, मान्छेहरू को होला काउन्ट गर्नुहोस् त? कतिजना छ? भन्नुहोस् त कतिजना चाहिँ तपाईँले काउन्ट गर्नुभयो? लेख्नुभयो हुन्छ 3, 5, 6 जति 1 तपाईँ यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ मैले एकदमै धेरै माया गर्ने मान्छेहरू चाहिँ यति यति छ भनेर कतिजना जति पुर्याउनु भयो? अनि भन्नुहोस् त्यो मध्ये तपाईँ आफै पढ्नुभयो कि भएन? सो पावरफुल है? हामी भन्छौँ नि त मलाई एकदमै माया लाग्ने मान्छे हुनुहुन्छ यो हो मम्मी बाबा मेरो हस्बेन्ड मेरो वाइफ है त्यसपछि मेरो बच्चा बच्ची एन्ड देन भनिन्छ नि वी फर्गेट टु काउन्ट आवरसेल्भ्स ओ माई गॉड आई जस्ट रियलाइज्ड त्यही सोचिरहेको छ क्या इफ आई आस्क्ड यु टु नेम अल द थिङ्स यु लभ हाउ लङ वुड इट टेक फर यु टु नेम यर सेल्फ तपाईँलाई कति टाइम लाग्छ तपाईँले चाहिँ आफ्नो नाम लिनको लागि भनेर सोधिरहेको छ क्या विच इज भेरी पावरफुल एकदमै मिनिङफुल है हेलो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट ल मैले सोधेको क्वेसन्सहरू भन्नु ल कस्तो तपाईँले आफूले माया गर्ने मान्छेहरू हुन्छ नि तपाईँलाई एकदमै माया लाग्ने मान्छेहरू कतिजना हुनुहुन्छ भन्नुहोस् न काउन्ट गर्नुहोस् त कतिजना पुर्याउनु भयो कमेन्ट गर्नुहोस् न एकदमै माया गर्ने मान्छे आफूले माया गर्ने मान्छेहरू कतिजना पुर्याउनु भयो कपाल भान्नु एकचोटि कस्तो हुन्छ Does it look good? अनि त्यो मध्ये चाहिँ तपाईँ आफूले आफूलाई काउन्ट गर्नुभयो कि भएन भनेर सोधिरहेको छ क्या दिस क्वेसन सर्भ्स एज अ रिमाइन्डर द्याट मेनी अफ अस नेग्लेक्ट सेल्फ लभ अनि यसले चाहिँ के रिफ्लेक्ट गर्छ भने हामीले सेल्फ लभ आफूले आफूलाई माया गर्न चाहिँ बिर्सिन्छौँ भन्ने कुरा है इज द रिजल्ट अफ अ कमन प्रब्लम विदिन आवर सोसाइटी वी आर कन्डिसन टु केयर मोर अबाउट वाट अदर थिङ्स अफ अस देन वाट वी थिङ्क अफ आवर सेल्भ्स हामीले चाहिँ यसरी नै हाम्रो सोसाइटीको चाहिँ प्रब्लम हो क्या हामी यसरी नै के भन्छ हामी यसरी नै हाम्रो अपब्रिङिङ यसरी नै भइरहेको छ अरे क्या हामीले आफूलाई केयर गर्नुभन्दा ज्यादा पनि अरूलाई चाहिँ केयर गर्नुपर्छ भन्ने खालको मेन्टालिटी लिएर हामी हुर्केको हुन्छौँ कि एन्ड द्याट्स वाइ वी फर्गेट टु लभ आवर सेल्फ एन्ड द्याट्स वाइ द सेल्फ केयर भन्ने कुरा चाहिँ एकदमै कम्ती हुन्छ अनि लेटर इन लाइफ पछि गएर चाहिँ फ्रस्ट्रेसन्सहरू आउँछ एन्ड एभ्रिथिङ गेट्स सो डिसअपोइन्टिङ के अनि वी ब्लेम एभ्रिबडी तर खासमा भन्यो भने चाहिँ हाम्रो अपब्रिङिङमा नै के हुन्छ नि हामीले हाम्रो आफूलाई माया गर्नुभन्दा ज्यादाखेरि चाहिँ अरूलाई नै माया गर्नुपर्छ अरूलाई नै धेरै केयर गर्नुपर्छ भन्ने खालको अपब्रिङिङहरू हुन्छ क्या अर एल्स विल बी कल्ड भेरी सेल्फिस है त्यो चाहिँ अब चेन्ज हुनुपर्छ है इफ वी रियली वान्ट टु केयर अरू हुन्छ नि लभ यर सेल्फ यस Learning to interact effectively with other people and get them to like you will help you to achieve your goals. But there is a deeper issue that must be addressed first. Do you like yourself? Do you like yourself? Tell me, do you like yourself? Comment गर्नुहोस् त तपाईँलाई आफूलाई आफू चाहिँ कतिको मनपर्छ यो हटाइदिनु पर्यो मैले ओके डु यु लाइक योर सेल्फ भन्नुहोस् त होइन कसै अरू मान्छेहरूसँग मजाले बोल्नु अनि उनीहरूले हामीलाई मन पराउँछ अरूसँग हामी के हुन्छ नर्मली कोही मान्छे मजाले बोल्यो भने ओइ कस्तो राम्रो है ऊ त कस्तो मजाको है भन्छौँ नि हामी होइन अनि त्यस्तै सेम त हो हामी पनि अरूसँग मजाले बोल्यौँ मजाले इन्टरेक्ट गऱ्यो भने चाहिँ उनीहरूले कस्तो राम्रो मन पराउँछ नि त कस्तो राम्रो बोल्नुभएको कस्तो कस्तो फ्रेन्डली कस्तो फ्रेङ्क भनेर भन्छ नि त होइन त्यो राम्रो हो अरूको नजरमा राम्रो हुनु राम्ररी इन्टरेक्ट गर्नु राम्ररी बोल्नु इज भेरी गुड होइन तर के अरूले आफूलाई मन पराउनु इज भेरी गुड होइन हो किन भन्नुहोस् न तपाईँलाई अरू कसैले मन पराइरहेछ
लभ द्याट, एभ्रीबडी लभ्स द्याट। तर त्यो हुँदा हुँदैखेरि चाहिँ हामीले आफूलाई क्वेसन गर्नुपर्छ क्या, हामी चाहिँ केमा भुल्छौँ भन्दाखेरि अरूले हामीलाई मन पराउँछ कि मन पराउँदैन, डु दे रियली लाइक अस, डु दे रियली लाइक मी, मैले उसँग फर्स्ट टाइम भेटेको आज होइन, अर के इम्प्रेसन भयो होला, यसरी भेटेको थिएँ म, यसरी बोलेँ होइन, कस्तो भयो होला, उसले मलाई राम्रो भन्यो कि भनेन होला। एन्ड वी फर्गेट कि हामीले आफूलाई चाहिँ माया गरिरहेको छौँ कि छैन इन प्रोसेस भन्ने कुरा चाहिँ वी टोटली फर्गेट क्या। त्यो चाहिँ छ है, द्याट्स द्याट। कस्तो राम्रो, अहिले हेर्नु न कस्तो राम्रो भन्छ कि यो बुकले, ल कस्तो त्यो हुन्छ नि, त्यो नर्मल भइरहेको एभ्री लाइफमा भइरहेको कुराहरूलाई कस्तो राम्रो रिफ्लेक्सन्स दिन्छ भने नि, आई लभ दिस, कसम भनेको। कति कहिले काहीँ त्यस्तो हुन्छ क्या, सबै कुरा थाहा हुँदा हुँदै पनि वी फर्गेट थिङ्स हुन्छ नि, अनि डिप डाउन हामीलाई चाहिँ एकदम खोक्रो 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 फिल भइरहेको हुन्छ क्या। तर कहिलेकाहीँ रिडिङ सच बुक्स रियली रिफ्लेक्ट द लाइफ, आफूले आफूले बुझेको गरेको कुराहरूलाई कस्तो मजाले रिफ्लेक्सन्स दिन्छ क्या। यस्तो हुन्छ नि कहिलेकाहीँ टिचरहरूले ज्ञान दिँदा, बाबाआमाले ज्ञान दिँदा सबै थाहा भएकै कुरा हुन्छ क्या, एक्चुअली भन्दाखेरि हामीलाई थाहा भएकै कुरा हुन्छ। तर कहिलेकाहीँ चाहिँ फेरि सुनिँदाखेरि कसैले कहिलेकाहीँ चाहिँ भन्दाखेरि चाहिँ भने जस्तो हुन्छ नि होइन, द्याट्स मोटिभेसन नि त। मोटिभेसनल स्पिकरहरूले भने पनि त्यही त हो, खतरा खतरा भन्छ होइन, तर त्यो सबै सुनिसकेकै कुरा, थाहा भएकै कुरा हुन्छ क्या। तर नि बेला बेला सुन्दाखेरि खतरा फिल हुन्छ नि, एक्ज्याक्टली सेम, आई फिल द सेम। म कहिलेकाहीँ यो बुकहरू पढ्ने गरिराख्छु क्या, यस्तै फिल गराउनको लागि। We learn to care about how other feels us, but avoiding focusing on how we feel about ourselves. True. This creates a society in which people try to impress others in order to be liked, but deep down they remain unsatisfied because they don't like themselves. Exactly, exactly. हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि अरूले त्यही मैले अघि भने जस्तै अरूले हामीलाई मन परायो कि पराएन होइन, मैले यसरी उसँग बिहेभ गरेँ अर यसरी बोलेँ, उसले मलाई मन परायो कि पराएन, उसले मलाई कस्तो भन्यो होला भन्नेमै हामी भुल्छौँ कि। अनि वी फर्गेट हामीले आफूलाई चाहिँ त्यतिमा कति एफोर्ट दियो, आफूले कति एफोर्ट दिनु पऱ्यो, आफ्नो एनर्जी कति वेस्ट भयो, आफूलाई माया गरेको होइन, सबै कुराहरू बिर्स्दा बिर्स्दै म त्यस्तो सोच्छु, अर्कोले त्यस्तो सोच्छ, अर्को त्यस्तो हुन्छ, हुँदाहुँदै द होल सोसाइटी इज बिल्ड अप लाइक द्याट। ओके, एन्ड डिप डाउन दे रिमेन अनसेटिस्फाइड बिकज दे डोन्ट लाइक देमसेल्भ्स। अनि लेटर हुन्छ नि सुत्ने बेलामा आएर होस् अथवा अलिक पछि कुनै लाइफको केही समय बाद चाहिँ के हुन्छ भन्दाखेरि एकदमै जहिले असन्तुष्टता क्या, जहिले पनि असन्तुष्टता हुन्छ। We never get satisfied because we waste all our time to impress other and we forget ourselves क्या, आफ्नो सेल्फ केयर सेल्फ लभ भन्ने कुरा सबै हराइजान्छ। अनि we seek validations on other। हेलो, को कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। हामी एकदमै सेल्फ लभको बारेमा, सेल्फ ग्रोथको बारेमा, पर्सनल ग्रोथको बारेमा कुरा गर्छौँ। म एकदमै त्यो खतरा ज्ञान कुन्दिनँ त होइन, तर यहाँबाट जे भन्छ त्यही भन्ने हो कि। सो तपाईँहरूलाई के लाग्छ होइन, म क्वेसन्सहरू पनि सोध्छु, यहाँ सोधेको क्वेसन्सहरू मैले अलिकति ट्रान्सलेट गरेर सोध्छु। अनि हाउ डु लाइक अबाउट इट कमेन्ट गर्नुहोस् ल। म भन्नुभयो पनि हुन्छ, म इङ्ग्लिसमा छ त्यही भएर अलिक इङ्ग्लिसमै भन्छु होला, ज्यादा नेपालीमा भन्नुहोस् भन्नुभयो भने पनि म नेपालीमा भन्छु है। ओके, admittedly it's nice when your talents are recognized, when your work is rewarded, your achievements applauded, or your looks appreciated. In these moments, we justify our existence. We are flattered. We feel loved. We feel important. Life feels good. होइन, अफकोर्स नि हामीले के काम गरे बापत हामीलाई रिवार्ड मिल्दा, हामी राम्रो देख्यो भने कसैले कस्तो प्रिटी देख्यो भनेर भन्दाखेरि होइन, अनि केही अचिभमेन्टहरू पाउँदा अरूले तारिफ गर्दाखेरि एभ्री वान लभ्स द्याट राइट, वी फिल लभड। त्यति बेला चाहिँ हामीलाई एकदमै माया भएको जस्तो फिल हुन्छ, हामी एकदमै इम्पोर्टेन्ट हो जस्तो फिल हुन्छ, अनि लाइफ फिल्स गुड, सबै सर्ट आउट जस्तो फिल हुन्छ। That doesn't only happen to one or two, it happens to every human on this earth। ओके, जबसम्म चाहिँ सबैजनाले चाहिँ भ्यालिडेट, त्यो चाहिँ भ्यालिडेसन्स हो क्या। हुन्छ नि लुगा लाएर निस्क्यो, नयाँ लुगा भर्खर किनेको नयाँ लुगा छ है, लुगा लाएर निस्क्यो, अनि लुगा लाएर निस्किँदा के हुन्छ भने अब आफूलाई त कस्तो राम्रो लाग्यो किनिराखेको हुन्छ नि त, अनि बाटोमा हिँड्दा हिँड्दै एउटा साथीले त त कस्तो नसक्यो कि लुगा लायो भनेर भइसकेपछि अटोमेटिकली के हुन्छ, वी फिल भेरी ब्याड होइन, कस्तो चाहिँ लुगा किनेको छु, कहाँ चाहिँ पैसा खर्च गरेछु भनिन्छ,
फेरि त्यो ठाउँमा अर्को मान्छेलाई चाहिँ यु लुक सो प्रिटी इन द्याट, कतिमा किन्यो कहाँ किन्यो भनेर क्युरियोसिटी गऱ्यो भने फेरि कस्तो दामी हुन्छ होइन, त्यसमा चाहिँ फेरि लाइफ फिल्स म त खत्ता देखेको जस्तो फिल हुन्छ क्या। सो या हामीले आफूले त्यही हो, हामी वी गेट सो म्यानिपुलेटेड विथ थिङ्स पिपल से मेबी। अनि त्यो फेरि नेचुरल हो कि फेरि, अब यसलाई कम्प्लिटली इग्नोर त गर्न सकिँदैन, लाइफमा हामीलाई यसरी नै बनाइएको छ होइन ह्युमन नेचर। बट या हामीले कम चाहिँ गर्न सक्छौँ इफ यु प्र्याक्टिस वेल जस्तो लाग्छ। माइ गड यो त कति जान्छ होला। गाइस को कता कता हेर्दै हुनुहुन्छ, चिसो कतिको बढिरहेको छ यार, धारमा चिसो बढ्दैछ तर म अझै छिट्टै नै असर गरिरहेछ परे। म सरासर पढ्नु, तपाईँ भन्नुहोस् ल म सरासर पढ्नु कि एक्सप्लेन पनि गर्नु भनेर। मैले पढेको बुझिरहनु भएको छ। अहिले के भन्छ भने नि त्यति बेला चाहिँ वी फिल भेरी लभ, वी फिल इम्पोर्टेन्ट, वी फिल हुन्छ नि एकदमै फ्ल्याटर्ड, वी आर फ्ल्याटर्ड एन्ड लाइफ फिल्स अमेजिङ। बट वी कन्टिन्यू एन अ पर्पेचुअल मिसन्स टु प्लिज अदर्स टु प्रुभ आवर वर्थ। अनि हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ अरूलाई चाहिँ हाम्रो मिसन चाहिँ सेयर गर्छौँ क्या, अनि अरूलाई चाहिँ हुन्छ नि अरूलाई प्लिज गर्नतर्फ, अरूलाई चाहिँ खुसी हुनतर्फ लाग्छौँ अनि प्रुभ गर्छौँ क्या हामी। यस जस्तै कि जस्तो इफ सम वान डजन्ट लाइक यो क्लोथहरू चाहिँ नयाँ किनेको लुगा हो भने चाहिँ हामी के गर्छौँ, के गर्छ तपाईँ भन्नुहोस् त, नयाँ लुगा किन्नु भएन, परै मन पर्ने लुगा किन्नु भएन, नयाँ लुगा छ अनि फर्स्ट टाइम लाएर हिँड्ने बित्तिकै साथीले अर्कोचोटि देख्ने बित्तिकै के लुगा किनेको तँलाई कस्तो देखियो भनेर भन्नु, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त। वाट डु यु डु अन द्याट? कस्तो रियाक्सन, के कस्तो रियाक्सन हुन्छ तपाईँको, अरू के सोच्नुहुन्छ, केही रियाक्ट नगर्नु भएन भने पनि तपाईँको इन्टरनली चाहिँ के सोच्नुहुन्छ त्यति बेला त्यो टाइममा भन्नुहोस् त। हामी प्रुभ गर्न खोज्छौँ नि त, यस्तो महँगो लाएर किनेको त कस्तो नराम्रो लागेको, कतिले किनिरहेको छ यो त कस्तो मैले मन परेर पो किनेको त भनेर हामी के गर्छौँ, वी ट्राई टु वी फोर्स देम टु लाइक इट क्या। त्यस्तै हुन्छ छोडियो कि we create our own financial pressure by buying things we don't need just so we can impress people who care little for our well-being. Sad but truth. We change ourselves to fit in rather than changing the world by being ourselves. We alter our natural beauty to adapt the societal expectations. We strive for endless external goals while neglecting our own spiritual growth. The power of love and kindness is enormous, and sharing it with others can transform the world. But we must also be kind and loving towards ourselves. Instead of trying to change who you are, start giving yourself permission to feel good. Okay? Start giving permission to yourself to feel good. Okay? Transform your own world and you will hone the skills needed to change the world around you. If, as happens very often, we don't treat ourselves with the kindness and respect we deserve, we become insecure, and this affects our confidence, attitude, and health. कन्फिडेन्स एटिट्युड त अफेक्ट गर्छ नै गर्छ, अरूको भ्यालिडेसन्सले त आफूले केयर गर्न भने आफ्नो सेल्फ लभ हुन्छ नि, आफूले आफ्नो त्यो सोललाई आफ्नो अरालाई चाहिँ प्रोटेक्ट गर्न सकेन भने त आफ्नो कन्फिडेन्सहरू त डामाडोल हुने नै भइहाल्यो होइन। त्यो सँगसँगै हेल्थ पनि डिटोरिएट हुन्छ नै हुन्छ त्यो चाहिँ अल्टिमेटली। This results in a struggle to show love towards others in the way we want to, which in turn affects the expression of love we receive. People tend to enjoy being around and fall in love with those who gracefully accept themselves. For this reason, self love is a vital element in building strong relationships. Until and unless you do not love yourself, well, you cannot just be in a good relationship with anybody. That's the fact, okay? Let's say a young woman called Kyra lacks self-love and shows signs of insecurity in her relationship with her partner.
Troy because it doesn't feel she's pretty as the other girls Troy knows. This makes her behave in ways that, from Troy's perspective, display a lack of respect and trust, such as going through his phone and reading his private messages. Regardless of whether they genuinely love each other, the relationship suffers because Kyra lacks self love. Kyra's behavior begins to affect Troy's well being. He then starts to believe that her actions indicate that she doesn't truly love him. And as a result, his own self esteem is damaged. Their relationship enters a downward spiral and eventually comes to an end. So sad of Tyra. Scary Kyra. When you accept yourself as you are, you put emphasis on your own well being and joy, and you'll be content with the idea that not everyone will accept you as you are. You'll know your worth, so you won't care if others don't recognize it. In fact, you'll come to understand why they don't recognize it. Unfortunately, because most people don't accept themselves, they search for flaws in others. We're back we are started, the importance of loving yourself unconditionally. The ideas that were okay. सो यसले चाहिँ यो च्याप्टरले चाहिँ के भयो भन्दाखेरि चाहिँ आफ्नो सेल्फ लभ आफूले आफूलाई माया गर्नको लागि आफ्नो पर्सनल ग्रोथ हुनको लागि वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ भन्दाखेरि चाहिँ यु निड टु एक्सेप्ट युर सेल्फ यु निड टु लभ युर सेल्फ होइन कसैलाई अरूलाई इम्प्रेस पार्नुभन्दा अगाडि चाहिँ तिमीले आफूले आफूलाई इम्प्रेस पार्नु पर्यो कि अरूलाई माया गर्नुभन्दा अगाडि आफूलाई नै माया गर्नु पर्यो होइन अरूले मलाई माया गरिदियोस् भनेर चाहनुभन्दा अगाडि आफूले आफूलाई नै माया गर्नुपर्छ एन्ड द्याट्स हाउ यु लभ यर सेल्फ द्याट्स हाउ यु केयर यर सोल भनेर चाहिँ यो च्याप्टरले कस्तो मजाले क्लियर गरेको छ कि सो तपाईँलाई यो एकदमै गुड भाइब्स हुन्छ नि एकदम आफ्नो चाहिँ ग्रोथ चाहिएको छ एकदमै हुन्छ नि युआर भेरी कन्फिडेन्ट अबाउट यर सेल्फ हुन्छ नि त्यो अब लुक्समा होस् या अब आफ्नो स्किल्सलाई लिएर होस् आफ्नो एजुकेसनलाई लिएर होस् या आफ्नो ट्यालेन्ट वाट एभर आफ्नो फ्यामिली सु वाट एभर जे माइन्ड कन्फिडेन्ट हुन्छ नि अलिकति यस्तो खालको बुक्सले चाहिँ यति धेरै तपाईँलाई रिफ्लेक्ट गर्नलाई हेल्प गर्छ आफ्नो ग्रोथ गराउँछ नि साँच्ची भनेको साँच्ची के तपाईँले इङ्ग्लिसै पढ्नुपर्छ भन्ने पनि छैन कि फेरि तपाईँको आफ्नो जुन ल्याङ्ग्वेज छ त्यस्तोमा पाउने बुकहरू हजारौँ हुन्छ कि हजारौँ जस्ट पिक वान ऱ्यान्डम बुक एन्ड स्टार्ट विथ इट ओके म त्यस्तो धेरै पढ्ने त होइन तर मलाई एकदमै रहर लाग्छ म धेरै चाहिँ पढ्दैन अब फेरि एकदमै थोरै थोरै पढ्छु तर एकदमै मलाई चाहिने टाइमहरूमा चाहिँ म पढिरहेको हुन्छु है सो एउटा टपिक सकेँ है मैले अब म एउटा कुनै एउटा ऱ्यान्डम एउटा पिक गर्छु ल तपाईँहरू को हेर्दै हुन्छ कतिजनाले कति धेरैले हेर्दै हुन्छ आउँदै जाँदै होइन तर मलाई थाहा पनि छैन क्या हु इज इभन वाचिङ भनेर कमेन्ट गर्नुहोस् न ल फेरि यहाँ पढ्दै गर्दाखेरि आई क्यानट इभन इन्टरेक्ट म फ्लोमा गइरहेको हुन्छ नि त त्यही भएर ओके कहाँबाट हुनुहुन्छ एकछिन इन्टरेक्ट गर्छ नि त्यसपछि म कन्टिन्यू गर्छु ल कहाँबाट हेर्दै हुन्छ गाइज 8जना 10जना 12जना प्लिज हुँदै फेरि 15जना आउँदै जाँदै फेरि 0 हुँदै जाँदै गर्नुहुन्छ को हेर्नुहुन्छ नि थाहा पनि छैन 5जना लाइक गर्नुभएछ थ्याङ्क यू लाइक पनि गरिदिनुहोस् ल अब म आफ्नै शैलीमा बोल्दैछु म नेपाली इङ्ग्लिस मिक्स गर्दैन तपाईँहरूलाई नेपाली मात्रै चाहिन्छ भन्ने पनि भन्नुहोस् ल म यहाँ पढेर अनि म नेपालीमा ट्रान्सलेट गर्ने कोसिस गर्छु यहाँबाट म एकदम ऱ्यान्डम एउटा टपिक पिक गर्छु ल अब एउटा कुनै ऱ्यान्डम टपिक पिक गर्छु ल ओके जुन टपिक भए पनि एउटा पढ्छु ल म फेरि एनी वान ऱ्यान्डम ल how to transform negative emotions हाम्रो नेगेटिभ इमोसन्सहरूलाई चाहिँ कसरी ट्रान्सफर्म गर्ने भन्ने छ यो चाहिँ सब टपिक रहेछ यसको अगाडि चाहिँ मेन च्याप्टर यहाँ रहेछ ल सो आल बी स्टार्टिङ फ्रम हियर स्टडी योर इमोसन्स आफ्नो इमोसनलाई आफूले स्टडी गर भनेर चाहिँ यसले यो च्याप्टर सिकाउने रहेछ सो 3 पिपल वाचिङ अहिले चाहिँ तर लाइक धेरैजनाले गरेर थाल्नुभएछ थ्याङ्क यू
म स्टार्ट गर्नुभन्दा अगाडि सबैजना लास्ट फर्स्ट एन्ड लास्टसम्म बस्नुहोस् न ल, को हुनुहुन्छ एकछिन पर्खिन्छु अनि। सो हामीले हाम्रो इमोसनलाई, हाम्रो के भन्छ यसलाई, इमोसनलाई भावनाहरूलाई चाहिँ कसरी स्टडी गर्ने, कसरी बुझ्ने भन्ने कुरा चाहिँ यसले सिकाउँछ ल। सो बाई द एन्ड अफ दिस च्याप्टर हामी चाहिँ आफ्नो इमोसन, आफ्नो भावनाहरूलाई चाहिँ हामीले बुझेर कसरीलाई डेल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ सिक्छौँ आई गेस। त्यही छ। मैले पनि यो च्याप्टर, यो टपिक चाहिँ पढेको छुइनँ है, साँच्चै भन्दाखेरि बुक किनेर म यो टपिक पढेको थिइनँ, एकदमै ऱ्यान्डमली आयो। सो लेट्स पढ्यौँ कसैजनालाई। Okay, let's start. Okay. Study your emotion. Hello, let's start. Okay. Study your emotion. अब यो टपिकले हामीलाई चाहिँ कसरी हाम्रो इमोसनलाई स्टडी गर्ने, कसरी डिल गर्ने भन्ने कुरा चाहिँ सिकाउँछ है। सबै कति कुरा त थाहा भएकै कुराहरू पनि भन्छ, अझै रिफ्लेक्सन्स हुन्छ क्या, अनि बिर्सिसकेको हुन्छ के हुन्छ, हामी थाहा हुँदैन क्या आफ्नो लाइफको यो दौडधुपले गरेर होइन, कति हाम्रो इमोसन्सहरूलाई हामी कति फर ग्रान्टेड लिइरहन्छौँ नि त होइन। सो इट विल हेल्प अस टेक केयर अफ आवर इमोसन्स द्याट्स इन अस, इन्टु अस, कहाँ छ थाहा छैन है। ओके। Ignoring negative emotions is like keeping poison in your system. Learn to understand everything that you feel. The aim is not to force positive thoughts, but to transform the negative ones into something healthier so you can feel better. Wow. अब हामीले एकदमै पोजिटिभ सोच्ने, पोजिटिभ गर्ने काम भनेर भन्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै नेगेटिभ इमोसनहरूलाई चाहिँ हामीले हाम्रो आफ्नो सिस्टम, हाम्रो बडीमा चाहिँ पोइजन जसरी राख्नु अरे क्या, त्यसलाई हामीले इग्नोर गर्नु भनेको चाहिँ नेगेटिभ इमोसन आउँछ नि त, नेगेटिभ पोजिटिभ मान्छेलाई दुइटै इमोसन्स आउँछ। अनि नेगेटिभ इमोसनलाई हामीले इग्नोर गर्नु भनेको चाहिँ हामीले हाम्रो बडी सिस्टममा चाहिँ हामीले पोइजन एकदमै राखिराख्नु हो जस्तो अरे। अब हाम्रो चाहिँ के हुँदैन, पोजिटिभ थट आउनै पर्छ, पोजिटिभ इमोसन आउनै पर्छ भनेर त्यसलाई फोर्स गर्नको सट्टामा चाहिँ जे आउँछ जस्तो पनि, जस्तो इमोसन पनि आउँछ, नेगेटिभ पोजिटिभ, नेगेटिभ आएको इमोसनलाई चाहिँ पोजिटिभ कसरी बनाउने भन्ने चाहिँ द्याट इज द एम। ओके। हेलो बाबु 99M, ठिक छ हजुर, तपाईँको के छ, कहाँबाट हुनुहुन्छ, लाइक गर्नुहोस् ल। ओके, हामी अहिले गुड भाइब्स गुड लाइफ बाई वेक्स किङ पढ्दैछौँ, वेक्स किङको होइन। अनि यसले चाहिँ एकदमै सेल्फ लभ, पर्सनल ग्रोथहरूको चाहिँ बारेमा सिकाउँछ। अनि सबैजनासँग म पढ्दैछु स्टडी योर इमोसन भन्ने टपिक अहिले भर्खरै छानेको है। हेर्नुहुन्छ भने भन्नु ल। ओके। Our dominant thoughts significantly influence our emotions. They are crucial to how we feel. The issue many of us have when we try to become positive thinker is that we ignore the transformation process. हामी एकदमै पोजिटिभ थिङ्कर भइरहेको हुने प्रोसेसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ बिकम पोजिटिभ थिङ्कर इज द्याट वी इग्नोर द ट्रान्सफर्मेसन प्रोसेस। हामी चाहिँ पोजिटिभ थिङ्कर हुने भनेर चाहिँ हामी त्यो प्रोसेसहरूलाई चाहिँ एकदमै हामी इग्नोर गर्छौँ। म अहिले टर्कीमा छु, हजुर नि खाना, ए हजुर टर्कीबाट हेर्दै हुनुहुन्छ, थ्याङ्क यू फर वाचिङ। हजुर खानासाना खाइसकेँ है, सन्चै हुन्छ होला। Okay, we assume that it's better to wipe out negative thoughts, numb our feelings, and move on to more positive ideas. This is often ineffective because you are just trying to trick yourself into thinking things are okay when your true feelings suggest otherwise. Repressed feelings can become toxic within your system and can eventually cause damage. बुझ्नुभयो? एकदमै होइन नेगेटिभ थट्सहरू आउँछ ओर्छ नि, म सेम कुरा कि अघि के हामीले त्यसलाई चाहिँ एकदमै इग्नोर गर्नु, अरू भन्नु त्यसलाई डिलै केही आफूसँग केही नेगेटिभ आइरहेछ अथवा आफ्नो फिलिङ्सहरू एकदमै नेगेटिभ भइरहेछ अनि त्यसलाई चाहिँ आफू इग्नोर गर्न खोजिरहेको छ भने चाहिँ इट इज झन् धेरै इभेन्चुअली गएर हार्म गर्छ अरे कि। किनभने त्यसलाई हाम्रो आइडिया भनेको चाहिँ हाम्रो इमोसनलाई स्टडी गर्नु भनेको चाहिँ नेगेटिभलाई चाहिँ पुरै सँगले यसलाई के भन्छ इग्नोर गर्नु होइन, अनि पोजिटिभ थिङ्कलाई थर्डलाई मात्रै फोर्स गर्नु होइन, इट कज मोर ड्यामेज भनेर भनिरहेको छ क्या यहाँ है। दिस इज अफन इनएफेक्टिभ बिकज यु आर जस्ट ट्राइङ टु ट्रिक योर सेल्फ।
into thinking things are okay. आफूले आफूलाई ल ठिक छ भनेर आफूले आफूलाई ट्रिक गरेको जस्तो मात्रै हो कि when your true feelings suggest otherwise, repressed feelings can become toxic within your system and can eventually cause damage भनेर टक्सिक इमोसन्सहरूलाई चाहिँ हामीले सप्रेस गरेर राख्नु भनेको चाहिँ हाम्रो लागि हाम्रो बडीमा वी आर प्लान्टिङ टक्सिन्सहरू जस्तो हो कि भनेर भनिरहेको छ कि हेलो हुज देयर कस्तो चुई if a venomous thought sits deep within your mind, it will reappear when you experience a similar situation in the future. Oh, त्यस्तो तपाईँलाई हुन्छ हुँदैन भन्नुहोस् त एकदमै कुनै नेगेटिभ केही भइरहेछ होइन इमोसन्स अब केही आइरहेछ होइन अनि अनि यसलाई चाहिँ इग्नोर गर्न खोजिरहेछ इग्नोर गर्न खोजिरहेछ इग्नोर गर्न खोजिरहेछ भने एकचोटि इग्नोर हुन्छ दुईचोटि इग्नोर हुन्छ तर फेरि बार बार त्यो सिचुएसन रिपिट भइसकेपछि यु क्यान नट कन्ट्रोल यर सेल्फ त्यो आँखा गर्छ क्या त्यही भएर हाम्रो आइडिया भनेको चाहिँ त्यसलाई सप्रेस गर्ने होइन नेगेटिभ थटलाई नेगेटिभ इमोसनलाई सप्रेस गर्ने होइन सप्रेस गऱ्यो भने यो यो एक टाइपको सिचुएसनमा सप्रेस भयो होला त्यो बिर्सिन्छ होला होइन बिर्सियो अरे ल इग्नोर गरिदिने ला त्यो जेसिकेस भनिदिने अरे होइन तर अर्को टाइममा आई एम सो इन निड अफ दिस अरे थ्याङ्क यू म सँगसँगै पढ्नुहोस् न त ल भन्ने हुन्छ होइन तर के हुन्छ भने यसलाई डिल चाहिँ गर्नु पऱ्यो क्या नेगेटिभलाई चाहिँ पोजिटिभ चाहिँ ट्रान्सफर्म गर्नु इज द आइडिया हो अरे कि एकर्डिङ टु दिस बुक बुझ्नु नि नेगेटिभ कुरालाई सप्रेस गरेर हे भनेर भन्यो भने अर्कोचोटि यही सिचुएसन दोहोऱ्यो भने यु कन्टिन्यू टु सफर द सेम अर्कोचोटि अनि अर्कोचोटि होइन तर यसलाई चाहिँ के हाम्रो आइडिया चाहिँ के हो अरे भन्दा हाम्रो इमोसनलाई स्टडी गर्नु भनेको चाहिँ एक्चुअलमा के हो अरे भन्दाखेरि यु ट्राई टु ट्रान्सफर्म कस्तो थट भइरहेछ त्यसलाई चाहिँ ट्रान्सफर पोजिटिभली लिने कोसिस गर्ने अरे ओके लेट मी कन्टिन्यू फर्दर नट ओन्ली विल दिस लोवर यर भाइब्रेसन बट द कन्टिन्युटी अफ दिस प्याटर्न क्यान अल्सो ड्यामेज यर मेन्टल हेल्थ एन्ड इन टर्न यर फिजिकल हेल्थ अब यो यसले चाहिँ के अरे हाम्रो भाइब्रेसन त लो गर्छ नै गर्छ इनर्जी चाहिँ डाउन गर्छ नै गर्छ होइन ग्रामर चाहिँ मिलेन होला है म्याम अरे किन Not only will this lower your vibration, but the continuity of this pattern can also damage your mental health and in turn your physical health. जी सबै भनिरहेको छु त सर ए हजुरको ग्रामर ए होइन ठिकै छ हजुरलाई कमेन्ट गर्नुभयो द्याट्स ग्रेट ओके यसले चाहिँ के भइरहेछ भने जस्तै कि नेगेटिभ थट आइसकेपछि अटोमेटिकली हामीलाई त एनर्जी कस्तो एनर्जी ड्रेन भएको जस्तो जागर नचलेको जस्तो हुन्छ नि हुन्छ त अफकोर्स हुन्छ है त्यसले त्यति मात्रै नगरेर हाम्रो के गर्छ भन्दा मेन्टल हेल्थ र फिजिकल हेल्थ पनि ड्यामेज गर्छ भनेर भनिरहेछ यु मे अल्सो बिकम एक्सट्रिमली टक्सिक फर अदर्स टु बी अराउन्ड मेकिङ यु लन्ली एन्ड फर्दर एडिङ टु यर मिजरी अब यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ अब आफू त एकदम लन्ली मिजरेबल भइरहेको छ होइन त्यो छँदैछ त्यसले के पनि गर्छ अरे भन्दा अरूको अगाडि यु सिम टु बी टक्सिक फर अदर पिपल किनभने त्यो इमोसन्स त त्यही आइरहेको छ नि त होइन युआर नट एबल टु कन्ट्रोल द इमोसन्स यु हेभ होइन युआर गोइङ थ्रु अनि त्यसले गर्दाखेरि चाहिँ आफू पोजिटिभै छु जस्तो लागे पनि यु सिम टु बी भेरी टक्सिक टु द पिपल द्याट युआर अराउन्ड अनि त्यसले गर्दा चाहिँ अझै धेरै यु मे फिल लन्ली further adding to your misery okay so you don't suppress your negative emotions अब के गर्ने त भन्दाखेरि you don't suppress okay suppress गर्नु भएन instead transform them so you can raise your vibration अब के गर्ने त भन्दा यसलाई पोजिटिभ बनाउने कोसिस गर्ने so that तपाईँको चाहिँ के भन्छ त्यो एनर्जी अब भाइब्रेसन भनेको त्यही हो होइन आफ्नो बडीको एनर्जी चाहिँ build up हुन्छ है राइज हुन्छ नट जस्ट नाउ बट फर अल सिमिलर इभेन्ट्स इन द फ्युचर अब यो भनेको चाहिँ अहिले तपाईँ त्यो सिचुएसनमा गुजिराख्नु भएको छ भने अहिलेको लागि मात्रै तपाईँलाई बेटर फिल हुने होइन कि फेरि त्यही सिचुएसन पछि गएर रिपिट भयो भने चाहिँ डिल गर्न सजिलो हुन्छ अरे कि अहिले तपाईँले चाहिँ डिल गरेर अगाडि बढ्नु भयो भने के भन्ने ट्रान्सफर्म गर्न कोसिस गर्नुभयो भने ओके Understanding your emotions will allow you to transform them from a low vibration to a high vibration over and over again. This is why introspection is so important to personal development. For example कस्तो राम्रो लेखेको छ है अब दिन्छ एकदम यो थाहा छैन मैले पढेको छुइनँ तर हेर्दा पनि एक्जाम्पल एकदम राम्रो दिन्छ एउटा एक्जाम्पलको लागि
A client of mine called Sarah had started talking to a new love interest. उसको क्लाइन्टले चाहिँ क्लाइन्ट साराले चाहिँ उसको लभ न्यू लभ इन्ट्रेस्ट बारेमा चाहिँ बोल्न थाल्यो होइन. अ फ्यु डेज इन्टु मेसेजिङ एन्ड कलिङ इच अदर ही वेन्ट क्वाइट. उसको लभर सी वेटेड बाई हर फोन एक्सपेक्टिङ हिम टु टेक्स्ट हर ब्याक बट ही डिडन्ट. साराले के गर्यो अरे भन्दाखेरि अब उसको लभ जो एकदमै युज टु भइसकेको थियो नि त, अट्याच भइसकेको थियो, कलहरू कल गर्ने गर्ने एउटा एकदमै भइसकेको थियो होइन. पछि गएर एक्कासी हर लभ भन्न उसको त्यो जोसँग बोलिरहेको थियो, he stopped messaging है कलिङ. त्यसपछि सी वाज अल एक्सपेक्टिङ अल डेज एन्ड नाइट, तर केही पनि रेस्पोन्स आएन. एज अ रिजल्ट द डोमिनेन्ट थट इन आवर हेड सेड नो वान इज इन्ट्रेस्टेड इन मी or has time for me because I'm ugly. अब होइन है उसको त्यो पार्टनर भनौँ के भनौँ होइन, त्यो अब द गाई हु इज युज टु टक स्टप टकिङ. अब अटोमेटिकली उसलाई के लाग्यो भन्दाखेरि उसको दिमागले चाहिँ के सोच्नु थाल्यो भन्दाखेरि अब उसले उसको गल्ती देखाउनु भन्दा पनि हुन्छ नि, अब कस्तो रहेछ ऊ त त्यस्तो भन्नुभन्दा पनि अब मसँग ऊ बोल्ने, किनकि आइएम नट सो प्रिटी, म अग्ली भएको भएर कसैले मलाई टाइम पनि दिँदैन होइन, अनि कोही इन्ट्रेस्टेड पनि छैन भन्ने खाले उसले आफ्नो आफ्नो मेन्टालिटी बनायो है. दिस मेड हर फिल स्याड. सारा निडेड टु टर्न हर नेगेटिभ. अब त्यो नेगेटिभ इमोसनलाई पोजिटिभमा लान त पऱ्यो नि त उसले होइन. सो वी फलोड अप स्टेप बाई स्टेप मेथड फर अचिभिङ दिस अरे. अब हेरौँ त सारालाई उसले चाहिँ आफ्नो क्लाइन्ट सारालाई कसरी उसले त्यो इमोसनलाई चाहिँ त्यो नेगेटिभ इमोसनलाई त्यो नेगेटिभ इम्प्याक्ट आफ्नो दिमागमा पारो आफ्नो बारेमा होइन, उसले कसरी चाहिँ नेगेटिभ इमोसन्सलाई पोजिटिभमा ट्रान्सफर्म गरौँ. यो भनेको चाहिँ हाम्रो लागि पनि एउटा हो क्या. सारा जस्ट इज जस्ट एन इक्जाम्पल. सारा क्यान बी अस, क्यान बी यु, क्यान बी मी. ओके. अब इफ वी आर इन सम डेज होइन इन प्लेस अफ सारा हामीले कसरी डिल गर्ने त भन्ने कुरा यहाँ चाहिँ स्टेप बाई स्टेप लाग्छ है. हाउ टु ट्रान्सफर्म नेगेटिभ एनर्जी इमोसन्स. सुरुमा आइडेन्टिफाई गर्ने अरे. आइडेन्टिफाई सुरुमा थाहा गर्ने. टु चेन्ज युर इमोसनल स्टेट यु मस्ट आइडेन्टिफाई वाट इमोसन्स यु आर फिलिङ. सुरुमा त कस्तो खालको फिलिङ चाहिँ फिल गरिरहनु भएको छ भन्ने कुरा थाहा हुनु पऱ्यो. इन साराज इक्जाम्पल सी फेल्ट स्याड एन्ड अफ्रेड. ऊ चाहिँ के भयो, ऊ दुःखी पनि भयो अनि डराए पनि. आफ्टर delving deeper we identified that Sarah also felt neglected and insecure. यो ओभरअल सिचुएसनमा चाहिँ उसलाई के इमोसन अझै धेरै हाबी भयो भन्दा सी इज इन्सेक्योर एन्ड सी फेल्ट नेग्लेक्टेड. ओके. इन्सेक्योर किन भन्दाखेरि सी थर्ड द्याट सी इज नट प्रिटी इनफ to have like long run conversation with whom she called love or lover होइन. त्यसलाई एकदमै त्यो के भन्छ इन्सेक्योर भयो, नेग्लेक्टेड त त्यही कसैले पनि टाइम दिँदैन अर नट सो नो वान इज इन्ट्रेस्टेड भन्ने उसलाई एकदमै नेग्लेक्टेड फिल भयो है. त्यो आइडेन्टिफाई गर्ने अथवा आफू कुन इमोसनले चाहिँ अझै धेरै हाबी गरेको छ, के वाट एम आई गोइङ थ्रु भन्ने कुरा सुरुमा आइडेन्टिफाई गर्ने होइन. युआर फिलिङ स्याड, तर स्याड के कारणले भइरहेछ भन्ने कुरा होइन. अनि एक्चुअल कस्तो स्याड, मिजरेबल, लोन्ली, अफ्रेड, यस्तो नेग्लेक्टेड, इन्सेक्योर, वाट एभर द इमोसन्स होइन. कति धेरै इमोसन्स हुन्छ. एक्चुअल स्याड त हो, तर कस्तो खालको स्याड भन्ने कुरा सुरुमा आइडेन्टिफाई गर्नु पऱ्यो कि. साराको केसमा सी फेल्ट नेग्लेक्टेड एन्ड इन्सेक्योर. त्यसपछि गएर अब च्यालेन्ज के छ त. The next step would be to question yourself. Why do you feel the way you do? What thoughts are responsible for this? अब इन्सेक्योर अथवा नेग्लेक्टेड फिल भइरहेछ भने किन चाहिँ फिल भइरहेछ, वाट इज द रिजन टु फिल द्याट वे भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो. अनि यो फिल भइराख्नुमा हु इज रेस्पोन्सिबल अर कस्तो चाहिँ कि कुन चाहिँ थट इज रेस्पोन्सिबल भन्ने कुरा थाहा हुनु पऱ्यो है. सारा फेल्ट स्याड बिकज सी डिड नट गेट अ टेक्स्ट ब्याक. उसको केसमा उसले टेक्स्टहरू आएन अथवा भनौँ उसको कलहरू आएन, त्यो भएर. द थर्ड द्याट प्लेड ब्याक टु हर वाज द्याट नो वान ह्याड टाइम फर हर अर वाज इन्ट्रेस्टेड इन हर बिकज सी वाज अग्ली. त्यो थर्ड भयो. दिस मेड हर फिल लोन्ली एन्ड इन्सेक्योर. At this stage, your time is given. You have consciously begun to observe your thought. A lot of the beliefs we have are based on exaggeration, misconception, and opinions imposed on us by other people. यो भनेको चाहिँ कति टाइमसम्म चाहिँ अलिकति अरूले भनेर पनि अझै धेरै ओभर हाइप्ड हुन्छ क्या.
A lot of beliefs we have are based on exaggeration, misconception and opinions. Or opinionहरूले पनि impose गरेको हुन्छ है. Therefore, we can challenge these erroneous ideas and judgments in our mind. We can analyze our thoughts, processes, and change our negative thoughts pattern to more positive ones in a logical way. अब कसरी त? Being to being to challenge the belief behind your thoughts by questioning their validity. For example, Sarahले आफै सोध्यो अरे asked herself, is it true that no one has time for me because I'm ugly? भनेर उसले सोध्यो कि साँच्चै हो त भनेर उसले आफूलाई सोध्यो है. लेट मी मेक इट सर्ट, एकदम लामो रहेछ यो त कहानी. अलिक अघिको छोटो थियो नि त. ल लेट मी गो फास्ट कि उसले चाहिँ आफूलाई क्वेसन गर्यो कि म यो सबै फिल गरिराख्नुमा अथवा भनौँ कि साँच्चीकै एम आई अग्ली टु फिल दिस वे भनेर चाहिँ उसले आफूलाई क्वेसन गर्यो. इन थिङ्किङ डिपली अबाउट दिस क्वेसन सारा बिगन टु लर्न अ लट अबाउट वाइ सी फिल द्याट वे सी डिड. पछि उसले स्टडी गर्दै गइसकेपछि सी गट द आन्सर रहेछ है. एट दिस स्टेज यु क्यान आस्क क्वेसन द्याट फोर्स यु टु डिग डिपर. यो यस्तो यस्तो फेजमा चाहिँ आफूले भित्र गएर खोतल्ने अरे कि किन वाइ एम आई फिलिङ दिस, एम आई वर्थ इट भन्ने, एम आई वर्थ दिस पेन अर एम आई वर्थ दिस इमोसन भनेर. You can also ask extreme questions because they'll inspire extreme answer. Extreme questions are खोज्ने so that you'll get extreme answers. In our examples, as Sarah went on to ask herself, does this mean I'll never be happy? अनि उसले साराको केसमा चाहिँ के भयो भने उसले एकदमै अब डिप डिग गरेर चाहिँ उसले आफूलाई क्वेसन सोधेर अनि उसले के सोध्यो आफूलाई भन्दाखेरि अब म ल आई एम स्याड राइट नाउ अर आई एम नट फिलिङ सो आइ एम नट फिलिङ सो सेक्योर्ड अर आई एम फिलिङ नेग्लेक्टेड तर के डज इट मिन आल नेभर बी ह्याप्पी अगेन भन्ने चाहिँ उसले आफूलाई क्वेसन गर्यो है. Sarah pondered on this question and saw that she was exaggerating the situation. अनि उसलाई लाग्यो अरे मैले चाहिँ यो सिचुएसनलाई अलिक चाहिने भन्दा धेरै नै के भन्छ यसलाई टाइम दिएको, के भन्छ एक्जाजरेसन्स एक्चुअलमा ओभर हाइप भन्छौँ न जेनरली. आफैले आफैलाई सिचुएसनलाई चाहिँ धेरै ओभर थिङ्क गरेर भएको जस्तो भयो होइन. वान म्यान फेलिङ टु टेक्स्ट हर ब्याक डिडन्ट मिन द्याट सी वुड नेभर बी ह्याप्पी. एउटा जाबो मान्छेले उसलाई टेक्स्ट ब्याक गर्न भन्दैमा के हो जिन्दगीभर अब अनह्याप्पी नै भएर बस्छ त? नो नो गर्ल, यु निड टु बी ह्याप्पी. सी वाज रिमाइन्डेड द्याट हर जोय वाजन्ट डिपेन्डेन्ट अन हाउ अदर्स इन्टरेक्टेड विथ हर. अब उसले आफै आफै रिमाइन्ड गरेर के किनभने उसले आफै क्वेसनहरू सोध्यो नि त. सी रियली वान्टेड टु ओभरकम द सिचुएसन, ओभरकम द इमोसन्स. त्यही भएर उसले चाहिँ के भयो, उसले चाहिँ के भन्दाखेरि उसले के चाहिँ याद गर्यो भन्दाखेरि चाहिँ द्याट हर जोय वाज नट डिपेन्डेन्ट अन हाउ अदर्स इन्टरेक्टेड विथ हर. अरूले कसरी उसँग बोलिरहेको छ, कसरी इन्टरेक्ट गर्छ त्यसमा उसको इमोसन्स, उसको ह्याप्पिनेस डिपेन्ड गर्दैन भनेर चाहिँ उसले कन्क्लुजन निकाल्यो. Posing questions to yourself can reveal limitations in your thinking as they did for Sarah. हो यसरी क्वेसनहरू सोध्यो भने चाहिँ yourself can reveal limitations in your थिङ्किङहरूलाई त्यो लिमिटेसन्स दिन्छ. किनभने एक्जाजरेट गरिन्छ कि अलिक त्यसलाई धेरै ठुलो सिन क्रिएट गरिन्छ क्या दिमागमा. ओभर थिङ्क हुन्छ भनौँ न नर्मली. You'll begin to realize that you have made false assumption. You'll begin to realize that you have made false assumptions and focus on the negative aspects of situations in your life. That's human nature. We all do that. Okay. के भइहाल्यो भने we make a wrong assumption भनौँ न अझै false assumption अनि हामी नेगेटिभ पार्ट अफ द लाइफलाई नै अलिकति नेगेटिभ पार्ट अफ द सिचुएसनलाई नै अलिक धेरै फोकस गर्छौँ. ओके ट्राई इट. अहिले भनिरहेको छ कि बेक्सकिङ इज सेइङ अस टु ट्राई इट. Perhaps bring up a past experience that made you unhappy and ask yourself direct questions that help you get to the heart of the matter. It is important to realize that we create our own sadness by attaching negative conclusions to these past experiences in our subconscious mind. Here we must challenge these conclusions, which are stored as lessons. Failing to correct the negative lessons means they are replayed in your subconscious mind. Over time, these lessons on repeat can weigh you down and induce depression. Exactly. अब त्यही हो त्यो ओभरअल भनेको चाहिँ त्यही हो क्या. अब जति अब सकिन्छ भने पुरानोहरू पनि घाउहरू चाहिँ नकोटाउनु भन्छ होइन, कोटाएर त्यसलाई सकेसम्म यु ट्राई टु ट्रान्सफर्म इट इन or try to
ट्रान्सफर्म इट पोजिटिभली किनभने यो घाउ चाहिँ जबसम्म जहिले पनि सबकन्सियस माइन्डमा त बसिरहेको हुन्छ नि त होइन नो म्याटर त त्यहाँ बिर्सिसक्ने मैले गरिसकेँ भने पनि त्यसलाई चाहिँ बरु कोट्याउने निकाल्ने अनि बरु त्यसलाई पोजिटिभ ट्रान्सफर्म गर्ने कोसिस गर्ने किनभने लाइफमा कुनै न कुनै बेला त्यो सिचुएसन त्यस्तै नआउला भन्न सकिँदैन 100% होइन कहिले पनि अनि त्यो हुँदाखेरि चाहिँ जतिचोटि रिपिट भयो भने पनि हामी त्यसलाई एकदम युजुअल एकदमै क्याजुअली लिन सक्ने खालको चाहिँ अवस्थामा हुन्छौँ भने क्या होइन भने इट विल वे यु डाउन एन्ड इन्ड्युस डिप्रेसन भन्ने छ अर्को भनेको चाहिँ बुझ्ने अन्डरस्ट्यान्ड हाउ डु वी डु द्याट एकदम छिटो म पुरै पढिसक्छु ल फर्स्टमा प्याराग्राफ दिस स्टेप इज अल अबाउट अप्रिसिएटिङ द डिपर मिनिङ बिहाइन्ड द इमोसन. In our example, Sarah found that she was feeling insecure as a result of her recent experience. She started to worry that she wasn't good enough. During the days when her love interest was texting back, she felt better about herself. It was clear that she had a high need for social acceptance and approval. Oh, hello, Abhishek is a hello. उसलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ साराको केसमा चाहिँ अघि अघि भन्दा अगाडि ठ्याक्कै एक्सेप्ट योर सेल्फ भन्ने टपिक पढ्दाखेरि एक्ज्याक्टली यही थियो नि होइन गाइस होइन कसले सुन्नुभयो त्यहाँ के छ भन्दा नि कसैले हामीलाई चाहिँ हामीले राम्रो गरे बापत अवार्ड दियो भने हाम्रो अपियरेन्स राम्रो लाग्यो भने होइन हामी राम्रो देख्यौँ भने यु लुकिङ सो गुड भनेर भन्यो भने अनि वी फिल भेरी भ्याल्युड वी फिल भेरी इम्पोर्टेन्ट होइन वी आर सो फ्ल्याटर्ड होइन अब म कसैले ल नयाँ लुगा किनिरहेछ नि यु नट लुकिङ गुड भनेर भनिदियो भने त्यतिखेर नि वी फिल भेरी स्याड इन्स्ट्यान्टली होइन हो एक्ज्याक्टली बिकज वी निड अप्रुभल अफ अदर टु फिल बेटर होइन वी क्यान नट इभन एक्सेप्ट द्याट वी आर फिलिङ गुड भनेर we fail to love ourselves when people like give an opinion, bad opinion about ourselves. त्यो भन्ने कुरा ठ्याक्कै ह्यान्डल गर्छ क्या it was clear that she had a high need for social acceptance and approval. अब साराको केसमा के छ त भन्दाखेरि yes I'm reading book, how about you? यहाँ के हुन्छ भन्दाखेरि साराको केसमा ठ्याक्कै अब अप्रुभल चाहिएको थियो नि त अप्रुभल चाहिएको जस्तै नै हो एक्चुअलमा उसले टेक्स्ट गरेन भन्ने बित्तिकै ऊ नराम्री भएर नगरेको हो कि होइन अब के हुन्छ नि ऊ अरू मेरो लागि कोही पनि छैन भन्ने खालको एजम्सन्सहरू बनाउनु द्याट्स यसले के क्लियरली सो गर्छ भने सी इज इन हाई निड फर सोसियल एक्सेप्टेन्स एन्ड अप्रुभल यु मस्ट रेकग्नाइज द डिपर मिनिङ्स बिहाइन्ड यर फिलिङ्स एन्ड मेक use of them as opportunities to grow. Sarah determined her worth based on what others thought because she had low self-esteem. She needed to be valued and accepted to feel better about herself. Sarahको केसमा चाहिँ she had a very low self-esteem and त्यही हो अरूको अप्रुभल चाहिने ओर्ने हुन्छ होइन त्यो self-esteem लो नहुँदा पनि in my human nature हो we need to like के भन्छ होला lower the expectations अर्को भनेको replace. These disempowering thoughts must then be replaced with empowering ones. भनेको चाहिँ मान्छे रिप्लेस गर्ने भन्दा पनि इमोसनलाई रिप्लेस गर्ने भनेको अघि हाम्रो के भन्छ ट्रान्सफर्म गर्ने भने जस्तै है यु मस्ट आस्क यर सेल्फ आफूले आफूलाई सोध्नु पर्यो कि हाउ क्यान आई भ्यू अर डु थिङ्स डिफ्रेन्टली टु हेल्प माइसेल्फ फिल बेटर एन्ड लिभ अ ग्रेटर लाइफ अब सबै लाइफ गिभ अप गर्ने त कुरा हुँदैन वेन समवन डजन्ट टेक्स्ट यु ब्याक अर समवन डजन्ट ट्रिट यु गुड अनि त्यतिखेर लाइफ एन्ड गर्ने त कुरा भएन नि त अब चाहिँ आफूले आफूलाई के गर्नु पऱ्यो भने त यु निड टु रिप्लेस द फिलिङ त्यही ट्रान्सफर्म गर्नु भने चाहिँ कसरी भन्दाखेरि हाउ क्यान आई डु अर हाउ क्यान आई भ्यू थिङ्स डिफ्रेन्टली कसरी मैले त्यो सिचुएसनलाई चाहिँ कसरी अर्कै नजरले हेर्ने कसरी अर्कै तरिकाले लिने सो द्याट I can help myself feel better and live a greater life भनेर चाहिँ अब हेर्नु पर्यो It's essential to transform destructive thoughts into ones that make you feel better in the moment. Sarah reminded herself that she was worthy of love regardless of how others might behave towards her. She said, I love myself and that's enough. The love I give myself will be given back to me by someone who truly cares about me. It's very common. To add substance to these empowering thoughts, I think back to times when you truly felt the way you want to feel. Sarah came up with a memory in which she felt worthy, confident, and loved. She had this scene in her head and relived the moment. Oh. When she felt really down, when she felt really insecure and really unimportant, त्यति बेला चाहिँ उसले के गर्यो भन्दाखेरि अनि सारा केम अप विथ द मेमोरी जब जति बेला चाहिँ she felt positive
पार्ट हेर्नु पऱ्यो नि त अब लाइफमा होइन अब यतिखेर पो उसलाई अनलभड अनभ्याल्युड फिल भएको छ तर कुनै टाइममा लाइफको कुनै न कुनै टाइममा त सी वाज लभड होइन सी फेल्ट लभड सी फेल्ट फुल अफ लाइफ नि त हो सी डिड द सेम she came up with a memory in which she felt worthy, confident, and loved. She had the scene in her head and relived the moment. Wow. This technique not only boosts confidence, but it may also bring forth a solution. You may remember something you did during a similar situation in the past that helped you to manage it. Okay. अर्को भनेको चाहिँ visualize गर्नु पर्यो. How do we visualize it? Visualize yourself handling the emotions you are currently feeling. यस्तो हुन्छ नि कहिलेकाहीँ जस्तै कि कोही मान्छेसँग कस्तो छुट्याएको हुन्छ नि मनमा नि बाजिरहेको हुन्छ नि पुरा यो ठाउँमा लेफ्ट साइडमा म राइट साइडमा त्यो मान्छे अनि पुरा बाजिरहेको अनि बाजिराख्दाखेरि पनि के शब्द बोलिरहेको छु म त्यो मान्छेसँग कुन इमोसन्समा अनि त्यसले के रियाक्ट गरिरहेको छ अनि त्यो रियाक्सनको मैले फेरि अर्को एक्सन अर्को अर्को रेस्पोन्स के दिएँ भनेर सबै भिजुलाइज हुन्छ नि होइन अनि कहिले काहीँ त्यतिकै रिस मर्छ त्यतिकै बाजेको जस्तै फिल भयो एक्ज्याक्टली त्यही भएर भिजुलाइज के गर्नु भिजुलाइज यु जस्ट फेक इट त्यो इमोसनलाई चाहिँ मैले एकदमै राम्रोसँग ह्यान्डल गरिरहेको छु भनेर यु भिजुलाइज ओके यु फेक इट इन यर हेड visualizing yourself visualize handling yourself handling the emotions you are currently feeling in the future. As you do this, not only will your vibration increase, but you'll also begin to create an autonomous association with that emotion that will enable your brain to handle it for you effortlessly down the line. You can do this over and over again, each time stretching your imaginations and making it more real in your mind's eye. Wow. Repetition is the key to mastery. Repetition, eh? If you rehearse over and over again a situation in which you deal with emotion, you will know exactly how to manage it next time it comes up in your life. भनेको चाहिँ एभ्री टाइम यस्तो हार्ड सिचुएसनहरू आउँदाखेरि चाहिँ यु ट्राई टु फेक इट and you try to handle the situation, you try to visualize it, and when you continuously keep on doing it, but you will be able to handle the situation very well effortlessly. Once you deal with the emotions, you will know exactly how to manage it next time it comes up in your life. यो अलिकति लेन्दी रहेछ but it has a very good desire. Last topic पर्छ ल. Hello, it's been 57 minutes. एउटा टपिक पर्छ ल एउटा ऱ्यान्डम एनी वान अर्को छानेर पढौँ र ऱ्यान्डम हेर्छु र छोटो खालको पनि पढ्यो भने ओके ओम भूर्भुवः स्वः एनी वान टपिक be kind and forgive yourself. Be kind and forgive yourself. आफूले आफूलाई के गर्ने माफी दिने आफू आफूप्रति के हुने काइन्ड हुने कसरी Forgive yourself for the bad decisions you have made. तिमीले लाइफमा बनाएको सबै नराम्रो डिसिजनहरूलाई तिमी माफ गरिदेऊ. For the times अरूले गराउनु आवश्यक छैन है. For the times you lacked belief. त्यति बेला तिमीले आफूले विश्वासहरू गुमेको थियो हुन्छ नि ल्याक भएको थियो एकदमै त्यो समयमा पनि. For the times you hurt others and yourself. जुन बेला चाहिँ तिमीले आफूलाई पनि अरूलाई पनि हर्ट गरेको थियौ त्यो बेलाको समयलाई पनि सम्झेर you forgive yourself. Forgive yourself for all the mistakes you have made. तिमीले गरेका ती सबै गल्तीहरू माफी गरिदेऊ आफैलाई. What matters most is that you are willing to move forward with a better mindset. अब यो सबै कुनै कुरा पनि मतलबै राख्दैन. मतलब राख्छ त मात्र एउटा कुरा त्यो कि you are trying to move ahead of life. You are trying to forget everything and move on, होइन? You are trying to make a better step. You are willing to move forward with a better mindset. यो नै सबैभन्दा ठुलो कुरा हो. So before moving on into the life, before making a step further, you forgive yourself. You forgive everything that you have done wrong in life. Okay? How often do you find yourself disrespecting your own intelligence when you make a mistake? How many times? Do write down in the comment. आफूले आफूलाई आफ्नो हुन्छ नि आफ्नो इन्टेलिजेन्स
के भन्छ हाउ अफन डु यु फाइन्ड युर सेल्फ डिसरेस्पेक्टिङ युर ओन इन्टेलिजेन्स वेन यु मेक अ मिस्टेक कहिले काहीँ हुन्छ नि आफ्नो मिस्टेकहरूमा ह्यात्रे कस्तो मेरो दिमाग भन्दैनौँ हामी आफ्नो इन्टेलिजेन्सहरूमा क्वेसनहरू कतिचोटि गरेको छ आफ्नो त्यो टाइममा भन्नु त अहिले कमेन्ट गरिहाल्नुहोस् त गाइस अहिले कहिले त्यस्तो कति गरिरहनु भएको छ कतिचोटि गर्नुभएको छ तपाईँले त्यसपछि म अगाडि बढ्छु भन्नुहोस् त यहाँ हाउ अफन डु यु फाइन्ड कति चाहिँ क्या कतिको अफन गर्नुहुन्छ तपाईँले केही अब मिस्टेक गरिहाल्नु भने हेत्तेरिका मेरो दिमाग चाहिँ हेत्तेरिका म चाहिँ भन्नु कति भएको छ भन्नुहोस् त ल अहिले कहिले मलाई भनिहाल्नुहोस् त अनि म चाहिँ आल मुभ फरवर्ड हु इज वाचिङ मलाई भनिहाल्नुहोस् त कतिचोटि त्यस्तो गर्नुहुन्छ कतिको अफन अर गर्दिनँ त्यस्तो म आई नेभर ब्लेम माइसेल्फ भन्नुहुन्छ भन्नुहोस् त कसले त्यस्तो गर्नुहुन्छ भन्नुहोस् त गाइज अहिले कहिले मलाई यहाँ कमेन्टमा भनिहाल्नुहोस् त त्यसपछि म अघि बढ्छु मलाई पढ्नै मन लाग्दैन नि त फेरि कमेन्ट आएन साँच्चै भनेको अहिले भर्खर पढेको फेरि क्या मैले अहिले भर्खरै के पढेको भने अरूमा डिपेन्डेन्ट हुनु हुँदैन भनेर भनेको अनि फेरि अहिले तपाईँहरूको कमेन्ट आएन भने म पढ्दिनँ भन्नु भनेको छ जस्ट किडिङ ओके कमेन्ट आएन त्यहाँदेखि पढिदिन्छु ल म ओके त्यो चाहिँ ऱ्यान्डम एकदमै भइरहेको हुन्छ क्या के गल्ती गऱ्यो भने ह्या मेरो दिमाग ह्या कस्तो चाहिँ भुलेछु ह्या के चाहिँ गरेछु कस्तो चाहिँ हो रहेछु म भनेर आफूलाई नै भन्छु होइन डु यु एभर आस्क युर सेल्फ डिस्करेजिङ क्वेसन्स लाइक वाइ क्यान्ट आई डु दिस वाइ एम आई सो अग्ली अर वाइ डु आई किप फेलिङ भनेर सोध्नु भएको छ कहिले आफूले आफूलाई यस्तो भन्छ नि हेत्तेरिका मैले यो किन गरेछु हेत्तेरिकामा के साह्रो नराम्री हो हेत्तेरिका म चाहिँ जहिले किन म चाहिँ जहिले गल्ती गर्नुपर्ने किन म जहिले फेलिङ भन्नु मतलब के भन्नु फेलिङ मतलब कहिले कमजोरी क्या आफ्नो के भन्छ जहिले हारिनुपर्ने म चाहिँ किन यस्तो भनेर खालि भन्छु गर्दैन भन्नु त कहिलेकाहीँ खालि नभन्नु कहिलेकाहीँ भन्छ कि भन्नु न तपाईँहरू भनिन्छ नि होइन सो द्याट इनर भोइस वी हेभ क्यान बी भेरी क्रिटिकल हामीलाई चाहिँ नर्मल लाग्छ बट दिस क्यान बी क्रिटिकल दिस टाइप अफ क्वेसन इज अफन a presupposition forcing you to accept the ideas in the questions as truth. It is a highly effective way to put yourself down. यो भनेको चाहिँ एकदम इफेक्टिभ वे अरे क्या के गर्नलाई भन्नुहोस् त आफूलाई तल पार्नलाई अब हामीलाई नर्मल लाग्छ ह्या कस्तो दिमाग रहेछ मेरो ह्या म चाहिँ खालि यस्तो भन्न हामी भन्न सुन्यो होइन यो इनर भोइसले चाहिँ यस्तो खालको इनर भोइस नेगेटिभ इनर भोइसले चाहिँ कति धेरै रोल प्ले गर्छ र एकदम इफेक्टिभ रोल प्ले गर्छ अरे क्या के गर्नुमा भन्दा आफूलाई डाउन बनाउनको लागि ओके बट यु मस्ट मेक स्योर द भोइस इन यर हेड इज अलवेज काइन्ड टु यु आफ्नो हेडमा भएको भोइस आफूले हुन्छ नि मनमा नै राख्ने भोइस आफ्नो बारेमा राख्ने भोइस इट हेज टु बी अलवेज काइन्ड भनेर भन्छ है You'll encounter many people in life who are willing to put you down, but you shouldn't be one of them. लाइफमा तिमीले चाहिँ कतिजना भेट्छौ क्या कतिजना भेट्छौ है जसले चाहिँ तिमीलाई डाउन बनाउन खोज्छ होइन अफकोर्स डाउन बनाउन खोज्छ अब त्यो कतिजना मध्ये चाहिँ तिमी त्यो एउटा हुनु हुँदैन अरे क्या किनभने मान्छे तिम्रो खुट्टा तान्छ नै तान्छ तिमी आफैले आफूलाई तल झार्नु थाल्यो भने त भएन नि त होइन सो यु सुड नट बी अमङ द्याम भनेर छ कि अरूले खुट्टा तान्छ भने तिमी अरू खुट्टा तान्नेमा पर्नु हुँदैन भनेर छ You'll encounter many people in life who are willing to put you down, but you should not be one of them. You cannot expect others to be kind to you if you are not kind to yourself. आफू आफैसँग अघि पनि त्यही थियो सेल्फ लभको कुरा पनि त्यही हो आफूले आफूलाई माया गर्न भने अरूले आफूलाई माया गर्छ भन्ने एक्सपेक्ट कहिले पनि गर्न सकिँदैन आफूले आफूलाई माया गर्न भने आफूले अरूलाई माया गर्न सकिँदैन एक्ज्याक्टली इफ यु आर नट काइन्ड टु योर सेल्फ यु क्यान नट एक्सपेक्ट अदर्स टु बी काइन्ड टु यु सिम्पल एज द्याट आफूले आफूलाई माया गर्नु पऱ्यो आफू काइन्ड हुनु पऱ्यो क्या आफूसँग सो द्याट अरूले पनि आफूलाई नि काइन्ड के भन्छ त्यो काइन्डनेस देखाउँछ भन्नु न यु हेभ टु चेन्ज यर इन्टरनल डायलग सो इट सपोर्ट्स यु इन लाइफ यस्तो खतरा हुँदो रहेछ है हामीलाई नर्मल लागे पनि हाम्रो इन्टरनल डायलग हामी आफूसँग बोल्ने त्यो बोलीहरू हुन्छ नि भित्रै बोल्ने बोली कहिलेकाहीँ एक्लै भुतभुताउने बोलीहरू त्यो इट हेज टु बी अलवेज पोजिटिभ Instead of telling yourself that you are dumb for making a mistake, tell yourself that you are only human and you'll do better next time. Nice. जहिले पनि हे म त के साह्रो जहिले मलाई त्यस्तो हुनुपर्ने
भन्नुको सट्टा पनि आफूले चाहिँ के गर्नु पर्ने, गल्ती त गरिन्छ, अफकोर्स गरिन्छ, नगरे त कसैले पनि हुँदै हुँदैन होइन, गल्ती अफकोर्स हुन्छ, कमजोरी अफकोर्स हुन्छ होइन। अनि हे म त कस्तो कमजोर, म त कस्तो नसकेको भन्नुभन्दा पनि के चाहिँ गर्नु पर्यो भन्दाखेरि ठिकै हो, आइ एम अ ह्युमन होइन, म मान्छे हो, मैले मिस्टेक गरेँ, तर के चाहिँ भन्नु पऱ्यो भने आई विल डु बेटर नेक्स्ट टाइम भन्ने खालको चाहिँ हुनु पऱ्यो। द्याट सेल्फ टक इन यर हेड चाहिँ हुनु पऱ्यो भनेर भने चाहिँ your words are creative energy, an idea you will expand on in the next section भनेको छ है त के, they're extremely powerful in either supporting you or limiting your life experience। यस्तो थाहा थियो तपाईँलाई, आफूले आफ्नो बारेमा बोल्दाखेरि, हामी बोल्दाखेरि पनि त्यसले पनि यस्तो दामी रोल प्ले गर्छ अरे। हामीले आफ्नो बारेमा राम्रो बोल्यौँ भने त्यसले पुस गर्छ अरे अघि होइन, अनि हामीले आफ्नो बारेमा नराम्रो भन्यौँ हामीले त्यसले नै हामीलाई डाउन तान्छ अरे क्या। And we never realize that, right? When you use word to belittle yourself, you diminish your own joy. Do you still punish yourself for the mistakes you made as a child? तपाईँले सानोमा गर्दाखेरि गल्ती गर्दाखेरि सानो हुँदाखेरि गर्नुभएको गल्तीहरूलाई चाहिँ अहिले तपाईँले पनिस गर्नु भएको छ त भनेको छ। मोर अफन then not the answer is no, because we realize that we were young and naive and most of us have learned from them होइन। सानोमा त हामी के गर्थ्यौँ त, हामीलाई त सबैले त्यतिखेर त के भन्छ एक्सक्युज दिन्थ्यो, ऊ त सानो छ, ऊ त एकदमै इनोसेन्ट छ, उसलाई केही पनि थाहा छैन, लेट लेट इट बी भनेर अझै पनि हामी बच्चाहरूलाई गर्छौँ नि त एक्ज्याक्टली। They've allowed us to become better. Thus, this self-forgiveness would apply to your recent mistakes too. हो, सानोमा चाहिँ हामीलाई जसरी फर्गिभ गरिन्थ्यो नि, अहिले पनि बच्चाहरूलाई, बच्चाको सानोलाई त ऊ त सानो हो, केही गल्ती गरेन, इट्स ओके, ऊ त सानो छ नि, तँलाई थाहा छैन भनेर हामी जसरी उसलाई फर्गिभ गर्छौँ नि सानो बच्चाहरूलाई, अथवा हाम्रो हाम्रो ओल्ड सेल्फ, हाम्रो बच्चा ओल्ड चाइल्ड सेल्फलाई चाहिँ त्यसरी हामीले गर्थ्यौँ नि पहिला, गर्थ्यो नि अरूले, त्यस्तै गरेर अहिले पनि हामीले केही गल्ती गऱ्यौँ भने चाहिँ इट्स ओके, मान्छेबाट मिस्टेक हुन्छ, आइएम ह्युमन टु। अब म चाहिँ के गर्छु भन्दाखेरि नेक्स्टचोटि चाहिँ यो मिस्टेक गर्दिनँ भन्ने कुरो भन्ने एउटा डिमिसन लिएर चाहिँ अघि बढ्नुपर्छ अरे क्या। अनि यसले चाहिँ के गर्छ अरे भन्दाखेरि द्याट विल हेल्प अस टु ग्रो फर्दर अहेड इन लाइफ, किनभने सानोमा हामीले यसरी गल्ती गरेर गरेर नै सिकेको हो नि त अहिलेसम्म। अनि अब अहिले यो एजमा आएर चाहिँ इफ यु रिस्ट्रिक्ट आवर सेल्स टु मेक मिस्टेक्स, अर भनौँ न इफ यु ब्लेम आवर सेल्स for the mistakes, and जहिले पनि we talk negative about ourselves भने चाहिँ we are never going to grow more in life भनेर चाहिँ भनिरहेको छ है। Every mistake you make can help you to improve as a person, but to make use of the lesson within each of your mistakes, you must first learn to let them go. Accept what has happened, के भयो भन्ने कुरा चाहिँ फेरि आफूले स्वीकार्नुपर्छ। Breathe it in. Long breathe it in, breathe it out and let it go. गल्ती भयो, नहुँदै भयो. Long breathe in, out and let it go. You're only human and you are allowed to continue with life, regardless of the magnitude of the mistake. Don't punish yourself for what you have done and instead focus on what you can do better. अब के गल्ती गर्यो भनेर त्यसलाई पनिस गर्ने, आफूले आफूलाई गाली गलौज गर्ने को सट्टामा चाहिँ अब योभन्दा अगाडि चाहिँ वाट नेक्स्ट क्यान आई डु, वाट बेटर क्यान आई डु अहेड भन्ने कुरा चाहिँ सोच्नु पर्यो कि beating yourself up will not change the situation. It is what you strive for next that matters most. Okay, have you ever met someone who haven't seen for a long time and they tell you you've grown up so much? अबे यो त अचम्म, यो त जहिले त नेपालीहरूको कति रिलेटिभ्सहरू कति पछि भेट भएको हुन्छ होइन, कति समय भेट भएको हुँदैन, अनि भेट भएपछि ओहो तिमी त कति ठुलो भएछौ भनेर भन्छ नि होइन। हामी त्यस्तै भन्छौँ बच्चा बच्चीलाई, कस्तो ठुलो भएछ भनेर भन्छौँ नि होइन। एन्ड इफ दे वुड टक टु सम वान एल्स अबाउट यु बिफोर यु वुड मेट अगेन, दे वुड प्रोभाब्ली हेभ टक्ड अबाउट द भर्जन अफ यु हु दे लास्ट न्यू सम वान फ्रम द पास्ट। अफकोर्स जस्तै कोही आफन्त होइन कति वर्षपछि भेटेको छ अनि उसले के गर्छ भन्दाखेरि कति ठुलो भएछ भनेर भन्छ, तर उसले अब कुरा गर्दाखेरि के गर्छ त भन्दा उसले योभन्दा अगाडिचोटि कति वर्ष अगाडि हामी सानोमा के भेटेको थियौँ, हाम्रो के इन्सिडेन्ट भएको थियो त्यही कुरा गर्छ भनेर भने चाहिँ द ट्रुथ इज द्याट यु इन द पास्ट वाज प्रोभाब्ली कम्प्लिटली डिफ्रेन्ट फ्रम हु यु आर नाउ। के हुनसक्छ भन्दाखेरि चाहिँ हामी त्यो सानोको उनीहरूले जुन कुरा गर्छ त्योभन्दा हामी कम्प्लिटली डिफ्रेन्ट भइसकेको हुनसक्छौँ अहिले। सो इफ वान समवन जजेस यु फ्रम यर पास्ट इट्स देयर प्रब्लम। अब हुन्छ नि सानोमा त कस्तो रुन्चे थियो, सानोमा त
कस्तो हग गर्थ्यो अनि त कस्तो झडालु थियो भनेर मान्छेले भन्छ होइन अनि दे अज्युम यु टु बी द सेम अहिले पनि यस्तै छ होला भन्ने सोच्छ भने द्याट्स नट यर प्रब्लम द्याट्स देयर प्रब्लम भनेर भनेको छ सो इफ समन जजेस यु फर यर पास्ट इट्स देयर प्रब्लम they are the one who are living in a place that no longer exists. If they don't understand that people grow up and mature, they probably have some growing of their own to do. उनीहरूले बुझेन भने that's their problem. Don't let anyone use your past as an excuse to judge you. They are only trying to restrict you from building a blissful future. कोही मान्छेले चाहिँ तिमी सानोमा त यस्तो थियो सानो कति वर्षपछि भेटेको थियो सानोमा कति ठुलो भएछौ भन्छ अनि सानोमा तिमी यस्तो थियो यस्तो झगडा गर्थ्यौ यस्तो घमण्डी थियो यस्तो थियो भनेर राम्रो कुरा गर्छ भन्दा द्याट्स देयर प्रब्लम अनि उसले चाहिँ त्यस्तो मान्छेसँग खासै हतपत्त नबस्नु बिकज दे आर रिस्ट्रिक्टिङ यु फ्रम ग्रोइङ फर्दर भनेर भनेको छ है रिमेम्बर द्याट नथिङ स्टेज द सेम केही पनि सधैँ सँगै रहँदैन इन्क्लुडिङ यु एन्ड थिङ्क back to all of your achievements and accomplishment. It's just as important that you let go of the past too. People may have done things to you in the past that you feel are unforgivable. You might not even remember what they did, but you hang on to how they made you feel. Attaching yourself to these ill feelings will only be destructive to your mood, dragging your vibration down. Oh. कहिलेकाहीँ कोही कोही मान्छेहरू यस्तो हुन्छ नि उसले पहिला कति गल्ती गरेको हुन्छ अनि द्याट हर्ट्स अहिले सम्झिँदा पनि कति धेरै हर्ट हुन्छ हर्ट फिल हुन्छ भने के चाहिँ गर्नुपर्छ भन्दाखेरि उसले गरेको एक्सनहरू यहाँ हेर्नु है अट्याचिङ योर सेल्फ टु दिस यु माइट नट रिमेम्बर वाट द डिड बट यु ह्याङ अन टु हाउ दे मेड यु फिल अब एक्ज्याक्टली उसले के गरेको थियो भन्ने चाहिँ बिर्सिन्छ तर उसले कस्तो खालको फिल गरायो भन्ने कुरा चाहिँ फेरि याद भइरहन्छ हुन्छ नि अट्याच भइसकेको हुन्छ अट्याचिङ युर सेल्फ तर यो सबै फिलिङ्सहरू हामीले अट्याच गरिराख्नु होइन अनि यसको लागि नराम्रो सोचिराख्नुले चाहिँ हाम्रो के हुन्छ त भन्दा हाम्रो मुडहरू डिस्टर्ब हुन सक्छ ड्र्यागिङ योर भाइब्रेसन डाउन हाम्रो भाइब्रेसनलाई हाम्रो एनर्जीहरूलाई चाहिँ डाउन हुन्छ वेन यु फर्गिभ पिपल यु डोन्ट इम्प्रुभ द पास्ट यु इम्प्रुभ योर प्रेजेन्ट एन्ड फ्युचर कसैलाई हामीले फर्गिभ गऱ्यौँ भने चाहिँ हाम्रो पास्टलाई चाहिँ हामीले राम्रो बनाउने त होइन भइसकेको छ होइन तर हाम्रो अहिलेको प्रेजेन्ट र अपकमिङ फ्युचर इज गोइङ टु बी गुड वेन वी फर्गिभ सम वान forgetting everything, okay? Those who cannot forgive people who have hurt them will only fall victim to them. जसले चाहिँ माफी दिन सक्दैन उनीहरू आफै चाहिँ त्यसको चाहिँ के भन्छ त भिक्टिम भएर बसिरहन्छ Imagine having a major fallout with someone because they betrayed you. Initially, you have lived and hurt. You got yourself loose from them and eventually forgot about it until you see them again. At this point, you replay memories of what they did to you and your pain returns because they haven't actually forgiven them. यस्तै हुन्छ होइन अब के हुन्छ नि हामी ल नि त त्यसलाई म बिर्सिदिन्छु भनेर हामी बिर्सिन्छौँ इफ दे हेभ डन रङ इन द पास्ट है तर के हुन्छ भन्दाखेरि हामी सबै कुराहरू बिर्सिरहेको हुन्छ तर पछि गएर कति वर्षमा भेट भयो भने अब उसको अनुहार देख्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हामी जति नै उसलाई इग्नोर गरे पनि त्यो पहिला भएको सिचुएसन त्यो बेटर सिचुएसनको दिमागमा चाहिँ छाप बस्छ ओके because you haven't actually forgiven them किनभने हामीले एक्चुअली मनबाट फर्गिभ गर्न सकेको हुँदैन नि त this will dampen your spirit and could lead you to make destructive decision हो यस्तो बेलामा चाहिँ हामीले कम्प्लिटली फर्गिभ गर्न नसक्दाखेरि चाहिँ इग्नोर भने पनि इग्नोर गरे पनि हामीले माफी त दिइसकेको हुँदैन नि त त्यो केसमा चाहिँ पछि गएर कहिले अनुहार देखिहाल्यो भने पनि अहिले जति बेला पनि अनुहार देख्ने बित्तिकै त्यो पहिलाको मेमोरी याद हुन्छ अनि त्यसले चाहिँ एकदम डिस्ट्रक्टिभ डिसिसन लिने बनाउने चान्सेस हुन्छ Forgiveness is not about condoning someone's poor behavior and it doesn't always mean that you need to invite individuals back into your life. अब यस्तो हुन्छ फेरि अब हामीले फर्गिभ हामीले माफी दिनु भन्नुको मतलब चाहिँ उसको बिहेभियरलाई स्वीकार्नु उसको नराम्रो इल बिहेभियरलाई स्वीकार्नु होइन एक्सेप्ट गर्नु अनि हामी चाहिँ उसलाई चाहिँ ल नि त हामी सहमतिमा आऊँ भनेर हामी कमजोर हुनु चाहिँ होइन यसले चाहिँ के भन्छ भने चाहिँ you'll no longer allow them power over your thoughts and control over emotion states that way you cannot dictate your destiny भनेर भनेको छ है त्यो हामीले फर्गिभ गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो इमोसनको कन्ट्रोल नदिनु हो क्या फर्गिभ गर्नु सक्यो त्यसपछि नो मोर टकिङ्स नो नथिङ भन्ने कुरा है सो या फर्गिभ योर सेल्फ be kind to yourself forgive people and be out of all the toxic emotions okay so yeah a lot of
three chapters one all out of that तीनटा chapter पढेँ आज randomly, and every chapter was, every example, every word, every emotions that this book carries is unexplainable. And guys, thank you so much for joining with me. Thank you so much for reading book with me and being with me throughout this 75 minutes. Thank you everybody, guys. Thank you for joining my live. It's 10:34 and I am feeling sleepy. I think you are too. So कहिलेकाहीँ आउँदाखेरि चाहिँ do join the live, do comment down, do like. Thank you everybody for so much of love. A lot of you watched the video and I'm so overwhelmed with the love. Thank you so much for the love and support. But still, okay, when I try to wrap up the video and I try to end the video, viewers come along and it feels so bad. La la, bye bye. Thank you so much for watching. See you soon. Have a good day. Have a good life. Bye bye.